नमस्कार मित्रहरू, यहाँलाई स्वागत छ नयाँ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरूमा आज तपाईँलाई स्टेप बाई स्टेप एप्पल आइडी बनाउने प्रोसेस बताउन गइरहेको छु। यहाँ आउनुहोला, सेटिङमा जानुहोला। सेटिङमा क्लिक गरिसकेपछि तपाईँले माथितिर देख्न सक्नुहुन्छ साइन इन टु योर आइफोन भनेको छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। त्यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ डोन्ट ह्याभ एन एप्पल आइडी अर फर्गेट इट भन्ने ठाउँमा क्लिक गर्नुहोला। यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरूको आइडी बनाउने प्रोसेसतिर जानुहुन्छ। क्रिएट एप्पल आइडी भन्ने ठाउँमा यो ठाउँमा क्लिक गर्नुहोला। त्यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरू अगाडि बढ्नुहुनेछ। म तपाईँहरूलाई स्टेप बाई स्टेप प्रोसेस बताउने छु। फर्स्ट नेम भनेको छ, यहाँ यो ठाउँमा फर्स्ट नेम हाल्नुहोला, आफ्नो नाम हाल्नुहोला, पहिलो नाम, त्यसपछि तल्लोमा लास्ट नेम हाल्नुहोला, आफ्नो थर हाल्नुहोला। यसरी फर्स्ट नेम र लास्ट नेम माथितिर फर्स्ट नेम, तलतिर थर, लास्ट नेम हाल्नुहोला। त्यसपछि डेट अफ बर्थ भनेको छ, त्यो ठाउँमा क्लिक गरेर तलतिरबाट तपाईँले डेट अफ बर्थ छान्न सक्नुहुनेछ। यहाँनिरबाट म एउटा डेट अफ बर्थ छान्छु। यसरी यहाँनिरबाट महिना छान्नुहोला। त्यसपछि यहाँनिर यो ठाउँमा दिन, दोस्रोमा महिना, तेस्रोमा यहाँबाट साल छान्नुहोला, तपाईँहरूको जन्म साल, जन्म मिति यहाँबाट छान्नुहोला। तपाईँहरूले यसरी मिलाउनु होला। यहाँबाट तलमाथि सारेर तपाईँहरूले मिलाउन सक्नुहुनेछ। यसरी तलमाथि सारेर आफ्नो जन्म मिति मिलाउनु होला। यहाँबाट म एउटा जन्म मिति मिलाउने छु, मिलाइसकेँ मैले। अब माथितिर गएर नेक्स्टको अप्सन छ, त्यो नेक्स्टको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर माथितिर मिलाइसकेर यो नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर देख्न सक्नुहुनेछ इमेल भनेको छ। यो इमेलमा तपाईँहरूको जिमेल इमेल के छ भने यहाँ हालेर त्यही जिमेल इमेल आइडीलाई चाहिँ तपाईँहरूले एप्पल आइडी बनाउन सक्नुहुनेछ। यो ठाउँमा छ भने यसरी हाल्नु होला। म डेमोको लागि केही हालेर देखाउँदैछु। यहाँनिर यसरी जिमेल आइडी तपाईँहरूसँग छ, इमेल आइडी छ भने यो ठाउँमा हाल्नु होला र त्यो जिमेल इमेल आइडी चाहिँ तपाईँहरूले हालेर त्यसैलाई चाहिँ तपाईँहरूले एप्पल आइडी बनाउन सक्नुहुनेछ। तर म तपाईँहरूलाई नयाँ बनाएर देखाउँदैछु। यहाँ डेमोको लागि यसरी हाल्नु होला। र तपाईँहरूसँग जिमेल इमेल आइडीहरू केही पनि छैन अथवा तपाईँहरू नयाँ एप्पल आइडी बनाउन चाहनुहुन्छ भने यहाँ तलतिर देख्न सक्नुहुनेछ डु नट ह्याभ एन इमेल एड्रेस भन्ने ठाउँमा चाहिँ हामीले क्लिक गरेर नयाँ बनाउनु पर्ने हुन्छ। मैले माथि त्यतिकै डेमोको लागि हालेको थिएँ। यहाँ हेर्नु होला, तलतिर डु नट ह्याभ एन इमेल एड्रेस भनेको छ, यो ठाउँमा क्लिक गर्नु होला। त्यो ठाउँमा क्लिक गरिसकेपछि गेट एन आइक्लाउड इमेल एड्रेस भनेको ठाउँमा क्लिक गर्नु होला। यो ठाउँमा क्लिक गर्नु होला। यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईँहरूले यहाँनिर तपाईँहरूले अफ छ भने अन गरिदिनु होला। यहाँ माथितिर तपाईँहरूले देख्न सक्नुहुनेछ नेम इमेल भनेको छ, यो ठाउँमा हाल्नुपर्ने हुन्छ। जस्तै म बनाउन चाहन्छु मेरो फर्स्ट नेम र लास्ट नेमलाई राखेर। यहाँनिर मैले फर्स्ट नेम राखेँ, त्यसपछि एउटा डट राखेँ, त्यसपछि लास्ट नेम राखेँ। अब म मेरो साल, यो अहिलेको साल पनि हालिदिन्छु म त्यसरी। र यो लास्टको यहाँनिर @icloud.com लाई चाहिँ नहटाउनु होला, यहीबाट बन्ने छ। त्यसपछि राखिसकेपछि माथितिर नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला। नेक्स्ट अप्सनमा क्लिक गरिसकेपछि यहाँ पासपोर्ट छान्नका लागि आउनेछ। यहाँबाट तपाईँहरूले पासपोर्टलाई हाल्नु होला। पासपोर्ट हाल्दाखेरि तपाईँहरूले ध्यान दिनुपर्ने कुरा, जहिले पनि पासवर्डलाई स्ट्रङ राख्नुपर्ने हुन्छ। अक्षर अनि त्यसपछि नम्बर दुइटै मिलाएर चाहिँ तपाईँहरूले राख्नुपर्ने हुन्छ। र एउटा कुरा, तपाईँहरूले जहिले पनि पासवर्ड हाल्दाखेरि पहिलो अक्षरलाई चाहिँ तपाईँहरूले यहाँ माथिबाट नेक्स्ट गर्न सक्नुहुनेछ। मिलेको छैन, विक पासवर्ड भनेको चाहिँ एकदम स्ट्रङ राख्नुपर्ने हुन्छ। त्यसको लागि म तपाईँलाई बताउँदैछु। पहिलो अक्षर जुन तपाईँले नाम अथवा कुनै पनि अक्षरबाट हाल्दै हुनुहुन्छ त्यसको पहिलो अक्षरलाई चाहिँ क्यापिटल लेटरमा राखिदिनु होला। त्यसपछि नम्बरहरू हाल्नु होला। नम्बर र अक्षर मिलाएर हाल्नुभयो भने स्ट्रङ हुनेछ। र माथितिर नेक्स्ट गरिदिनु होला। यसरी नेक्स्ट गरिसकेपछि तपाईँहरूको पासवर्ड स्ट्रङ भएको खण्डमा एक्सेप्ट गर्नेछ। विक पासवर्ड भनिरहेको छ अझै पनि, त्यही भएर म तपाईँहरूलाई बताउँदैछु। पहिलो अक्षरलाई चाहिँ क्यापिटल लेटरमा ठुलो अक्षरमा राख्नु होला, त्यसपछि सानो अक्षरहरू राख्नु होला, त्यसपछि तपाईँहरूले चाहिँ अनि नम्बरहरू राखेर बनाउनु होला। माथि जे हाल्नुहुन्छ तल्लोमा पनि त्यही हाल्नुपर्ने हुन्छ। यहाँ हाल्नु होला पासवर्ड, त्यसपछि भेरिफाई भनेको छ, भेरिफाई भन्ने ठाउँमा पनि दोबारा हाल्नु होला। पासवर्ड माथि जे राख्नुभएको छ त्यो तल्लोमा पनि त्यही राख्नु होला। त्यसपछि नेक्स्ट गर्नु होला। यहाँ हाल्नु होला। नेक्स्ट गरिसकेपछि यहाँ तपाईँहरूलाई अब एउटा अप्सन आउनेछ। यहाँ माथितिरबाट तपाईँहरूले आफ्नो देश, कुन देशमा हुनुहुन्छ त्यो देश छान्नुपर्ने हुन्छ। यो देश, यहाँबाट देशलाई छान्नु होला। त्यसपछि नम्बरको अप्सन छ, त्यो ठाउँमा नम्बर राख्नु होला। जुन देशमा हुनुहुन्छ त्यही देशको नम्बर राख्नु होला। तपाईँहरूलाई भेरिफिकेसन कोड आउनेछ, ओटिपी कोड आउनेछ।
त्यो ओटिपी कोड हालेर कन्फर्म गर्नुपर्ने हुन्छ र यसरी नम्बर राख्नु होला मैले नम्बर राखेँ अब यो माथितिर आफ्नो देश छानेर मैले तलतिर नम्बर राखेँ यसरी नै तपाईहरु पनि माथितिर आफ्नो देश छानेर तलतिर नम्बर त्यसपछि यो ठाउँमा टेक्स्ट मेसेज भन्ने ठाउँमा क्लिक गर्नु होला यसरी टेक्स्ट मेसेज भन्ने ठाउँमा क्लिक गर्नु होला र माथितिर नेक्स्ट अप्सनमा क्लिक गरिदिनु होला नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईलाई ओटिपी आउनेछ भेरिफिकेसन कोड आउनेछ जुन नम्बर तपाईले हाल्नु भएको थियो त्यो नम्बरमा मेसेज आउनेछ कोड नम्बर आउनेछ यो ठाउँमा कोड नम्बर राख्नु होला यो ठाउँमा कोड नम्बर राखिसकेपछि तपाईहरुलाई यहाँबाट म देखाउँदै छु मलाई ओटिपी कोड आएको छ मैले अब यो ठाउँमा हाले यसरी यहाँ हाल्नु होला हालिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नु होला अथवा आफै नेक्स्ट हुनेछ र त्यति गरेपछि टर्म्स एन्ड कन्डिसन भनेको छ यो टर्म एन्ड कन्डिसन आउनेछ तलतिर सार्नु होला एग्री भन्ने ठाउँमा क्लिक गर्नु होला फेरि माथितिर एग्रीको अप्सनमा क्लिक गर्नु होला यसरी क्लिक गरिसकेपछि अब तपाईहरु एग्री भइसक्नु भएको छ अब तपाईहरुलाई iCloud.com भित्र लगइन हुनुहुनेछ साइन इन हुनुहुनेछ एप्पल आईडी भित्र म तपाईहरुलाई देखाउँदै छु अब एप्पल आईडी भित्र तपाईहरु लगइन हुनुहुनेछ हामीले केही स्टेप प्रोसेस पूरा गरेका छौं अब म अगाडिको प्रोसेस बताउँदै छु स्टेप बाइ स्टेप म तपाईहरुलाई सजिलो तरिकाले बताउन प्रयास गर्दै छु भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यो प्रोसेस पूरा भएपछि म तपाईहरुलाई त्यो आईडी भेरिफिकेसन गर्नुपर्ने हुन्छ जुन हामीले आईडी बनाएका थियौं त्यसपछि यहाँ हेर्नु होला यो अब तपाईहरुलाई यहाँ तपाईले पासवर्ड राख्नु भएको छ मोबाइलको भने पिन कोड यहाँ राख्नु होला यदि पैटर्न कोड पनि राख्नु भएको छ भने त्यो प्याटर्न कोडलाई हानेर चाहिँ तपाईहरु आफ्नो मोबाइललाई एक्सेस गर्नु होला मोबाइललाई अन गर्नु होला यहाँ देखाउने छ तपाईको पिन कोड राख्नु होला अथवा प्याटर्न कोड हालेर चाहिँ तपाईहरुले मोबाइललाई चाहिँ खोल्नु होला इन्टर योर आइफोन पासकोड भनेको छ यसरी आइफोनको पासवर्ड हालेर खोल्नु होला पिन कोड छ भने पिन कोड देखाउने छ प्याटर्न लक छ भने प्याटर्न लक देखाउने छ तपाईले आफ्नो प्याटर्न लक हाल्नु पर्ने हुन्छ त्यसपछि हामी खोलिसकेका छौं प्याटर्न लक खोलेर भित्र छिरिसकेका छौं यहाँ हेर्नुहोला हाम्रो आईडी बनिसकेको छ यहाँ हेर्नुहोला माथितिर तपाईहरुले देख्न सक्नुहुनेछ एप्पल आईडी तयार भएको छ लास्टमा @icloud.com यो चाहिँ तपाईहरुको यो अनिवार्य रहनेछ @icloud.com चाहिँ तपाईहरुको यो रहनेछ हामीले फ्रीमा बनाएका छौं आईडी त्यही भएर यो चाहिँ हामीले हटाउन सक्दैनौं तपाईहरुको यसरी यहाँ अब यो माथिको तपाईहरुको आईडी हो यसलाई याद गर्नु होला अब हामी ब्याक जाउँ ब्याक गरेर हामीले कुनै एउटा एप्स डाउनलोड गर्न प्रयास गर्ने छौं र अब हामीले डाउनलोड गर्दाखेरि हाम्रो एप्स चाहिँ डाउनलोड हुँदैन आईडी बनिसकेको छ अब हामीले यसलाई कन्फर्मेसन गर्नुपर्ने हुन्छ कन्फर्मेसन गर्ने पनि म प्रोसेस तपाईहरुलाई बताउँदै छु यहाँ हेर्नुहोला म अब एप्पल स्टोरमा जान्छु एप्पल स्टोरमा गएर एउटा एप्स डाउनलोड गर्न खोज्छु यहाँ हेर्नुहोला म एप्पल स्टोरमा गएर तपाईहरुलाई देखाउँदै छु एप्पल स्टोर एप्स स्टोरमा यसरी क्लिक गरियो क्लिक गरिसकेपछि अब हामीले यहाँ पासवर्ड र आईडी हाल्नुपर्ने हुन्छ अहिले बनाएको यसरी हालिसकेपछि माथिबाट डन गरिदिनु होला त्यसपछि अब हामी एप्पल स्टोरमा छिरिसकेका छौं यहाँबाट हामीले कुनै एप्स सर्च गर्ने छौं यहाँबाट एप्स सर्च गरेर म एउटा तपाईहरुलाई एप्स डाउनलोड गरेर देखाउने छु फोटोशप यहाँबाट मैले फोटोशप सर्च गरेँ त्यसपछि यहाँ गेट भनेर देखाएको छ यो गेटमा क्लिक गर्नु होला यो गेटमा क्लिक गरिसकेपछि अब तपाईहरुले यो ठाउँमा क्लिक गर्नु होला गेटमा अब यहाँबाट गेटमा क्लिक गरिसकेपछि अब माथितिर तपाईहरुको आईडी देखाएको छ तलतिर पासवर्ड हाल्नु होला जुन अहिले हामीले बनाएका थियौं एप्पल आईडीको पासवर्ड आईडी माथितिर शो गरेको छ अब पासवर्ड मात्रै हाल्नु होला यहाँ यो ठाउँमा पासवर्ड चाहिँ अनिवार्य हाल्नु होला पासवर्ड हालेर तपाईहरुले साइन इनमा क्लिक गर्नु होला यो ठाउँमा साइन इनमा क्लिक गर्नु होला पासवर्ड हालेर साइन इनमा क्लिक गरिसकेपछि अब तपाईहरुको प्रोसेस हुन्छ यहाँ हेर्नु होला प्रोसेस भएपछि डाउनलोडको लागि यहाँ हेर्नु होला रिभ्यू भनेर आयो यही हो कन्फर्मेसन आईडीलाई तपाईहरुले भेरिफाई गर्नुपर्ने हुन्छ यो रिभ्यूमा क्लिक गर्नु होला हाम्रो आईडी चाहिँ अझैसम्म पनि भेरिफाई भएको छैन हामीले आईडी बनाएका छौं भेरिफाई गर्नको लागि त्यो रिभ्यूमा क्लिक गर्नु होला त्यो रिभ्यूमा क्लिक गरिसकेपछि अब म तपाईलाई रिभ्यू गर्ने तरिका प्रोसेस बताउँदै छु आईडी यहाँ हेर्नु होला माथितिर तपाईले देख्न सक्नुहुनेछ आफ्नो देश यो देशलाई छान्नु होला यहाँ त्यो ठाउँमा क्लिक गरेर तपाईले आफ्नो कन्ट्रीलाई चुज गर्नु होला कुन कन्ट्रीमा हुनुहुन्छ त्यही कन्ट्रीलाई चुज गर्नु होला
यहाँबाट कन्ट्री छान्नु होला, तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्री छान्नु होला। मैले एउटा कन्ट्री छाने आफ्नो जहाँ छु त्यहीँ। त्यसपछि यहाँनिर टर्म एन्ड कन्डिसन यसलाई अन गरिदिनु होला। यसलाई अन गरिसकेपछि अब तपाईँहरू तलतिर जानु होला, यहाँ हेर्नु होला, म तपाईँहरूलाई देखाउँदैछु। माथितिर जानु होला, नेक्स्टको अप्सन, यो नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि यहाँ माथितिर देख्न सक्नुहुनेछ, यो तलतिर ननमा राख्नु होला। यो सबैलाई छोडेर ननमा राखिदिनु होला। यो ननमा राख्नु होला, ननमा क्लिक गर्नु होला। ननमा टिक लगाइसकेपछि अब तपाईँले फर्स्ट नेम लास्ट नेम आएको छ, यहाँ हेर्नु होला। बिलिङ एड्रेस भनेको छ, यो ठाउँमा स्ट्रिट भनेको ठाउँमा आफ्नो गल्लीको नाम हाल्नु होला। जुन गल्लीमा तपाईँ रहनुहुन्छ, जुन ठाउँमा रहनुहुन्छ त्यो ठाउँको नाम फेरि पनि हाल्नु होला। त्यसपछि तलतिर तपाईँले पोस्ट कोड भनेको छ, पोस्ट कोड चाहिँ यहाँ हाल्नु होला। पोस्ट कोड आफ्नो थाहा छैन भने सर्च गर्नु होला गुगलमा। आफ्नो देश, जुन देशमा हुनुहुन्छ त्यो देशको पोस्ट कोड, पोस्टल कोड यहाँ राख्नुपर्ने हुन्छ। गुगलबाट पनि सर्च गर्न सक्नुहुनेछ तपाईँहरू। जुन ठाउँमा हुनुहुन्छ त्यो ठाउँको पोस्टल कोड यहाँ आफ्नो ठाउँ राखेर यहाँनिर पोस्टल कोड राख्नु होला। पोस्टल कोड राखिसकेपछि तलतिर सिटी राख्नु होला, तपाईँहरू कुन सिटीमा हुनुहुन्छ सिटीको नाम राख्नु होला। त्यसपछि फोन नम्बर हाल्नु होला तलतिर। यसरी चाहिँ स्ट्रिट, पोस्टल कोड, पोस्ट कोड, त्यसपछि सिटी, त्यसपछि फोन नम्बर हालिसकेपछि माथितिर नेक्स्ट गरिदिनु होला। यो ठाउँमा नेक्स्ट गर्नु होला। अब नेक्स्ट गरिसकेपछि तपाईँहरूको आइडी भेरिफिकेसन पनि म बताउँदैछु, सक्सेस हुनेछ। यसरी चाहिँ हामीले आइडीलाई भेरिफिकेसन गर्नुपर्ने छ। यहाँ होला एप्पल आइडी कम्प्लिटेड भनेको छ, तपाईँहरूको भेरिफिकेसन पनि कम्प्लिट भएको छ। यहाँ होला तपाईँहरूको आइडीलाई हामीले जुन भेरिफिकेसन कम्प्लिट गऱ्यौँ। अब हामीले सजिलो गरी तपाईँहरूले सजिलो गरी एप्सलाई डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ होला अब फेरि पनि त्यही एप्समा गेटमा क्लिक गर्नु होला। अघि हाम्रो यहाँनिर गेटमा क्लिक गर्दाखेरि आइडेन्टिटी भेरिफिकेसनमा आएको थियो। अब गेटमा क्लिक गरेर तलतिर यहाँ हाल्नु होला, फेरि पासवर्ड हाल्नु होला। आइडी सो गर्नेछ माथितिर, तपाईँले पासवर्ड मात्रै हाल्नुपर्ने हुन्छ। पासवर्डलाई हाल्नु होला। पासवर्डलाई हालेर साइन इनमा क्लिक गरिदिनु होला। साइन इनमा क्लिक गरिसकेपछि अब तपाईँहरूको साइन इन हुनेछ। यहाँ होला डन, तपाईँहरूको साइन इन भइसकेको छ। अब तपाईँहरूको एप सजिलो गरी डाउनलोड हुनेछ। यहाँ होला पहिलोचोटि भएकोले गर्दा केही समय लिन सक्छ। यहाँनिर एकछिन घुम्ने छ किनकि प्रोसेस लिनेछ। र तपाईँहरूको एप्पल आइडी क्रिएट गरिकन अनि हामीले एप्पल आइडीलाई भेरिफिकेसन पनि गऱ्यौँ। यानि कि हामीले अब एप्पल आइडीबाट सजिलो गरी एप्सहरू डाउनलोड गर्न सक्नेछौँ। र यसरी नै तपाईँहरू प्रोसेसलाई फलो गरेर चाहिँ एप्पल आइडी बनाउनु होला। सजिलो र छिटो तरिका छ मित्रहरू, तपाईँहरूलाई मैले सजिलो गरी सिकाउने प्रयास गरेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। भिडियोलाई नछुटाइकन पुरै हेर्नुभयो भने तपाईँहरूले पनि एप्पल आइडी बनाउन सक्नुहुनेछ। यहाँबाट अब यहाँमा यो दुईवटा अप्सन मध्ये रिक्वायर आफ्टर 15 मिनट्स भन्ने ठाउँमा क्लिक गरिदिनु होला। त्यसो गर्दाखेरि तपाईँहरूको 15 मिनट पछि चाहिँ पासवर्ड माग्ने छ तपाईँहरूलाई। 15 मिनट पछि फेरि तपाईँहरूले एप्स डाउनलोड गर्नुभयो भने तपाईँहरूलाई पासवर्ड हाल्नुपर्ने हुन्छ। नभए 15 मिनट पहिला एप्स डाउनलोड गर्नुभयो भने पासवर्ड तपाईँहरूलाई माग्ने छैन। यहाँबाट तपाईँहरूले देख्न सक्नुहुनेछ अब यहाँ डाउनलोड हुन थालिसकेको छ। यहाँ होला डाउनलोड हुन थालिसकेको छ र अब डाउनलोड हुनेछ। म तपाईँहरूलाई डाउनलोड भइसकेपछि देखाउँछु। यसरी चाहिँ हामीले एप्सलाई सजिलो गरी डाउनलोड गर्न सक्नेछौँ, एप्पल आइडी क्रिएट गर्न सक्नेछौँ, एप्पल आइडीलाई भेरिफाई गर्न सक्नेछौँ। आशा छ भिडियोलाई मन पर्नेछ। यहाँबाट हाम्रो एप्पल आइडी पनि ओपन भइसकेको छ, मतलब डाउनलोड भइसकेको छ। अब हाम्रो प्रोसेस कम्प्लिट भएको छ। यहाँ होला हाम्रो एप्पल आइडी डाउनलोड भइसकेको छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरूमा यस्तै टिप्स एन्ड ट्रिक्स भिडियोहरूको साथमा आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।